Hey everyone, welcome back to my channel. आजको भिडियो चाहिँ बेबी फुड रिलेटेड हुनेछ। सो आज चाहिँ म बनाउँदैछु मुङ दालको पाउडर अनि यो चाहिँ नानीहरुलाई 6 महिनापछि दिन सक्नुहुन्छ। यसको लागि चाहिँ मैले मुङ दाललाई भिजाएर राखेको थिएँ अनि भिजाइसकेपछि त्यसलाई पखालेर तारेर अनि म एउटा ट्रेमा कटनको कपडा राखेर त्यसमाथि दाललाई फिजाउँदैछु। मुङ दालको क्वान्टिटी चाहिँ तपाईहरुले आफैले अन्दाज गरेर राख्न सक्नुहुन्छ। अब यसलाई 1-2 घण्टाको लागि फिजाएर राख्छु म। अब लगभग 2 घण्टापछि चाहिँ मैले मुङको दाललाई एउटा कराईमा फ्राई गर्नको लागि राखेको छु अनि फर्स्टमा चाहिँ पन्युमा चाहिँ दाल टालिन्छ अनि कति बेला चाहिँ भइसक्छ भनेर थाहा पाउनु भन्दाखेरि दाल चाहिँ यो चलाउने भाडामा टालिन छोड्छ एन्ड त्यति बेला चाहिँ तपाईले ग्यासको फ्लेम अफ गरेर एकछिन दाललाई सेलाउनको लागि राख्न सक्नुहुन्छ। मैले मेरो छोरीलाई फर्स्ट फुड नै मुङको दाल पाउडर दिएको थिएँ। यसलाई तपाईले एउटा बट्टामा हालेर एयरटाइट कन्टेनरमा राखेर चलाउन सक्नुहुन्छ। अब दाल चिसो भइसकेपछि मैले मिक्सर ग्राइन्डरमा यसको फाइन पाउडर बनाउँदैछु। म तपाईहरुलाई कसरी यो बनाउने भनेर पनि देखाउन गइरहेको छु। सो एउटा भाडामा पानी राखेर अनि त्यसलाई उमाल्ने। त्यसपछि मैले लगभग 1.5 चम्ची जस्तो पाउडरलाई उम्लेको पानीमा राखे अनि कन्टिन्युअस स्टर गर्दै चलाउँदै ताकि त्यसमा लम्पहरु नबसोस् भनेर। अनि यो सुक्दै अलिक बाक्लो हुन्छ। त्यसपछि ग्यास अफ गरेर अनि एकछिन सेलाएर नानीलाई तपाईहरुले खुवाउन सक्नुहुन्छ। अनि यसमा एडिशनल तपाईहरुले मैले चाहिँ फर्स्ट टाइम दिएको भएर केही पनि एड गरिन, तर तपाईले बिस्तारै यसमा घिउ अनि सिनेमन पाउडर डिफरेन्ट इन्ग्रेडियन्ट्सहरु युज गरेर तपाईहरुले दिन सक्नुहुन्छ। यहाँ चाहिँ छ मेरो छोरी जो चाहिँ अहिले 5.5 मन्थको छ र फर्स्ट टाइम उले टेस्ट गर्दैछ। मैले चाहिँ अद्विकालाई विनिङ 5.5 मन्थदेखि स्टार्ट गरेको एन्ड फर्स्टमा चाहिँ म उसलाई 1 टाइम खाली दिन्थे, त्यो पनि कम्ती क्वान्टिटीमा अनि बिस्तारै ग्रेजुअली मैले 2 टाइम गर्दै नाउ शी इज 9 मन्थ्स ओल्ड अनि उसले 3 टाइम्स मिल लिन्छ कम्प्लिट, ब्रेकफास्ट लन्च एन्ड डिनर अनि बीचमा कोही बेला चाहिँ स्न्याक्सहरु उले लिन्छ। सो आजको लागि चाहिँ यति नै। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो लेट मी नो इन द कमेन्ट सेक्सन बिलो। थ्यांक यू फर वाचिङ।